गरेर तपाईँहरूलाई अलिकति जानकारी गराइदिउँ है, अनि सँगसँगै पाहाडको सम्पूर्ण जनता जनार्दनलाई पनि हामी यो जानकारी गराउन चाहन्छौँ। भर्खरै मात्र गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति अनि कालेबुङ जिल्ला कमिटी, खरसाङ महकुमा समिति अनि विभिन्न शाखा प्रशाखा समष्टिहरूतिर पनि हामीले गोर्खाल्यान्ड राज्य गठन गरिनुपर्छ, दुवै पक्षमा अहिले भर्खर मात्र बिजेपीको सरकार गठन भएको छ है, र त्यसले गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड राज्य गठन हुनुपर्छ भन्नुको खातिर हामीले विभिन्न प्रकारको पोस्टरिङहरू आउट गरेका छौँ है। र त्यसरी नै आज भर्खरै मात्र हामीले गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट म स्वयंको हस्ताक्षर गरेर भारतको प्रधानमन्त्रीलाई हामीले एउटा पत्रचार गरेका छौँ, फ्याक्स मार्फत फ्याक्स गरिसकेका छौँ। र यसमा हामीले क्लियरली भनेका छौँ, जुन प्रकारले अहिले यहाँको जुन जनभावना छ मानिसको, यस ठाउँमा बसोबासो गर्ने मानिसको जनभावना छ, त्यही जनभावनाले नै आज विश्वज्यूले जितेर आज मेम्बर अफ पार्लियामेन्ट भएर जानुभएको छ, र उहाँलाई त्यही चाहना, त्यही जनभावना, गोर्खाल्यान्डको भावनाले नै उहाँलाई जिताएको हो। र त्यसैले गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण पाहाडको पक्षबाट, पाहाडको युवाहरूको पक्षबाट नै हामीले यो मेमोरेन्डम दिएका छौँ, चढाएका छौँ अनि फ्याक्स मार्फत पठाएका छौँ। अनि यहाँनिर हामीलाई अस्ति पोस्टर कार्यक्रम गर्दाखेरि विभिन्न प्रकारको हामीलाई ब्लेमहरू आउने पनि काम भयो है, कतिजना साथीहरूले, हाम्रै कतिपय साथीहरूले यी सबै चाहिँ नाटक भन्ने जस्तो पनि गरे, र उहाँहरूलाई म भन्छु, भन्न चाहन्छु, यो कुरा मैले भन्नै पर्छ प्रेस मार्फत, मलाई मनमा लागेको कुरा जानकारी गराउनै पर्छ। हेर्नुहोस्, 2007 सालदेखि जब गोर्खा जनमुक्ति मोर्चा गठन भयो, पूर्व अध्यक्ष विमल गुरुङज्यूको नेतृत्वमा, र त्यस ताकदेखि नै हामी गोर्खा जनमुक्ति मोर्चामा थियौँ अनि आज पर्यन्त हामी गोर्खा जनमुक्ति मोर्चामा छौँ। हामी गोर्खाल्यान्डको निम्ति जेल गयौँ 2013 अनि विभिन्न प्रकारको केसहरू लाग्यो, अनि 2007 सालमा नै गोर्खाल्यान्डको निम्ति आमरण अनसन समेत हामी बस्यौँ, अनि फेरि आएर 105 दिनको जब यो 2017 सालमा स्ट्राइक भयो, र त्यो 105 दिनको स्ट्राइकमा पनि हामीलाई विभिन्न प्रकारको मुद्दाहरू लागेको छ, जुन चाहिँ चाहिँ गोर्खाल्यान्ड आन्दोलन अथवा गोर्खाल्यान्ड मुभमेन्टको मुद्दाहरू लागेको छ, अनि कतिपय साथीहरूले चाहिँ भन्दैछ लाज हुन्छ कुनै के भन्ने भन्ने प्रकारले गर्दैछ, र उहाँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस्, तपाईँहरू सायद कतिजना साथीहरू, हामी गोर्खाल्यान्डको आन्दोलनको निम्ति हामी सडकमा ओर्लिँदा, हामी सडकमा हुँदाखेरि तपाईँहरू सायद घरमा फेसबुकमा मजाले बेडमा बसेर, मस मस परेको चेयरमा बसेर, अथवा मस मस परेको सोफामा बसेर, अथवा मस मस परेको डन्डपमा बसेर तपाईँहरू ब्ल्याङ्केट ओढेर न्यानो भएर तपाईँले वाट्सएप र फेसबुक मात्रै चलाउनु हुँदै थियो होला त्यति बेला, तर त्यति बेला चाहिँ हामी सडकमा थियौँ, यो जानकारी पनि तपाईँहरूलाई गराउन चाहन्छौँ है। र घरमा बसेर फेसबुकमा लेख्नु सजिलो छ, फेसबुकमा लेख्नु, कमेन्ट गर्नु सजिलो छ, तर सडकमा ओर्लेर आन्दोलन गर्नु एकदमै गाह्रो छ, जुन चाहिँ मैले यो सायद सन्देश पनि दिएको थिएँ 2017 सालमा। हेर्नुहोस्, फेसबुकबाट कमेन्ट मात्र होइन, सडकमा ओर्लिनुहोस् भनेर मैले उहाँहरूलाई सुझाव पनि राखेको थिएँ, कतिजना कमेन्ट गर्ने साथीहरूलाई। र सजिलो छ मुखले बोल्नु र गर्नु साह्रो छ, र हामी आह्वान गर्न चाहन्छौँ, हामी लागिपरेका छौँ गोर्खा जनमुक्ति युवा मोर्चा, हामीले सुरु गऱ्यौँ, र हामीले फ्याक्स मार्फत हामीले र भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई हामीले फ्याक्स मार्फत यो पत्र पनि पठाइसकेका छौँ, अनि सँगसँगै हामीले विष्टज्यूलाई पनि हामीले मेल गरिसकेका छौँ, उहाँको फ्याक्स अहिलेसम्म हामीले खोज्यौँ, फ्याक्स नम्बर नपाएकोले गर्दाखेरि उहाँलाई मेल मार्फत अनि सँगै उहाँको एड्रेस पनि हामीले पाइसकेका छौँ, एड्रेसमा हामीले ओजी गरेर उहाँलाई चिठी पनि पत्रचार पनि गरिरहेका छौँ।